वैशाख 30 गते स्थानीय तहको निर्वाचन। जताततै निर्वाचनकै चर्चा छ। निर्वाचनको लागि आफ्नो पक्षमा मत बटुल्न उम्मेदवार गाउँ पसिसकेका छन्। उम्मेदवारहरूले आफ्नो कार्ययोजना र चुनावी नारासहित जनता समक्ष भोट मागिरहेको अवस्था छ। खासमा जनताले कसको लागि किन भोट दिने त? के भन्छन् उम्मेदवार? यी र यस्तै विषयमा केन्द्रित कार्यक्रम हो चुनावी चर्चा। नमस्कार, कार्यक्रम चुनावी चर्चामा स्वागत छ। म केदार ढकाल। नुवाकोट ब्रोडकास्टिङ एन्ड कम्युनिकेसन प्रणालीले उत्पादन गरेको यो कार्यक्रम तपाईँले रेडियो जालपा 104.5 मेगाहर्ज र रेडियो सञ्जीवनी 89 मेगाहर्जमा सुन्न सक्नुहुन्छ भने नुवाकोट अनलाइनको आधिकारिक फेसबुक पेज नुवाकोट अनलाइन र युट्युब च्यानल अनलाइन नुवाकोटमा हेर्न पनि सक्नुहुनेछ। यस कार्यक्रममा हामी वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचनमा उम्मेदवारी दर्ता गराएका विभिन्न उम्मेदवारहरूसँग कुराकानी गर्दै आइरहेका छौँ। आजको कार्यक्रममा हामीसँग कुराकानी गर्नका लागि हुनुहुन्छ विदुर नगरपालिकाबाट उपमेयरको उम्मेदवारी दिनुभएका इन्जिनियर रामकृष्ण राज भण्डारी। आउनुहोस् कार्यक्रममा उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई चुनावी चर्चामा। नमस्कार, धन्यवाद पनि। तपाईँ पेसाले इन्जिनियर, राजनैतिकमा छुट्टै आस्था छ तपाईँको। उम्मेदवारी स्वतन्त्रमा दिनुभयो, के हो यो भनिदिनुहोस् न हामीलाई। अब यो चुनावी सरगर्मी आउँदा आउँदै केही गतिविधिहरू भए। त्यसले गर्दाखेरि म एउटा पार्टीमा आबद्ध भएर क्रियाशील भइरहँदा पनि अहिले चाहिँ म स्वतन्त्र रूपमा विदुर नगरको विकासको लागि, नगरवासीको हकितको लागि चाहिँ अगाडि बढिरहेको छु। के छ तपाईँको आउँदै गर्दा विदुर नगरपालिकालाई दिने योगदानहरू? मेरो अहिले छोटो स्लोगन समृद्ध विदुर हाम्रो परिकल्पना भन्ने छ। विदुरलाई हरेक हिसाबले समृद्ध बनाउने, विकासको हिसाबले यो 753 स्थानीय तहहरूमा 1 नम्बरमा पुर्याउने, त्यो हिसाबले चाहिँ मैले काम गर्ने योजना बनाएको छु। यो 5 वर्ष जनप्रतिनिधिहरू आएको काम प्रति कतिको सन्तुष्ट हुनुहुन्छ अथवा सुधार पर्ने ठाउँहरू के थियो, सकिन्थ्यो सकिन्थेन? व्यक्तिगत रूपमा अब खासै त्यस्तो सन्तुष्ट हुने ठाउँ त म देख्दिनँ। मेरो मात्रै व्यक्तिगत कुराहरू भन्दा पनि धेरै नगरवासीहरूको कुराहरू हो। धेरै नगरवासीहरूको कुराहरू सुन्दाखेरि अहिले यो गएको 5 वर्षमा जननिर्वाचित प्रतिनिधिहरूले त्यति सन्तोषजनक काम नगरेको भन्ने नै बुझ्दछु म। तपाईँ पेसाले इन्जिनियर भइरहँदा तपाईँको छुट्टै एउटा खाका पनि तयार होला नि, विदुर नगरपालिका चाहिँ यो ढङ्गले यस्तो बनाउँछु भन्ने? अवश्य नै मेरो खाका छ होइन। यही खाका भन्ने नै मेरो चाहिँ विकासको चाहिँ छलाङ मार्ने, अहिले हामी सुस्त गतिमा विकासहरू भइरहेको छ, यसलाई चाहिँ छलाङ मार्ने योजनाहरू छ। जस्तै उदाहरणका लागि जस्तो अब सडकहरू, हाम्रो चाहिँ पूर्वाधार विकासको कुराहरू गर्नुपर्दाखेरि मुख्यतः सडककै कुराहरू गर्छ। अहिलेको 5 वर्ष अवधिमा कम्तीमा धेरैमा 10 किलोमिटर जति बाटो पिच भयो होला है, मैले अन्दाजी भनिराखेको छु। अब यो कति के छ त्यो तथ्याङ्क अहिलेको पदाधिकारीले सार्वजनिक गरेको छैन। यो भनेको एकदम छोटो भनौँ न, एकदम कम रफ्तारको काम हो होइन। यो नगरपालिका भन्ने बित्तिकै अलिकति गाउँपालिकाहरूभन्दा सुविधा सम्पन्न हुनुपर्छ। सुविधा सम्पन्न हुनको लागि यहाँका सडकहरू ब्ल्याकटप हुनु जरुरी छ, पिच हुनु जरुरी छ होइन। हामीले यातायातमा ट्राभल गर्दाखेरि, यातायातमा चाहिँ यात्रा गर्दाखेरि सजिलो हुनुपर्छ भन्ने चाहिँ यो नगरपालिकाको अवधारणा हो होइन। त्यस्तै समृद्ध हुनको लागि उत्पादन बढ्नुपर्छ। यहाँको कृषि उपजहरू, पशुजन्य दुग्ध पदार्थहरू, मासुहरू बढ्नुपर्छ होइन। त्यसको बिक्री वितरण गरेर उचित फाइदा किसानहरूले, व्यवसायीहरूले पाउनुपर्छ भन्ने हो। यहाँका टारहरू, नगरपालिकाको टारहरू सिँचाइ भएको छैन अनि सिँचाइ नभएको कारणले गर्दाखेरि पनि विकासमा यहाँ पछि नै परेको लागिरहेको छ। त्यस्तै अब
विकास नगरपालिकाको सुविधाको हेर्ने हो भने खानेपानीको सुविधा पुग्नुपर्छ। यहाँ अझै पनि खाली गाग्रीहरू धारामा लाइन बसिरहेको हामी देख्न सक्छौँ अलिकति दायाँ बायाँ जाँदाखेरि, होइन? यस्ता कुराहरूले गर्दाखेरि नगर विकास चाहिँ ढिलो भइरहेको लाग्छ र नगरवासीले चाहेअनुसार अगाडि नबढेको भन्ने लाग्छ मलाई। ढिला भयो विकास निर्माणका कार्यहरू भनिरहँदा तपाईँ आउने बित्तिकै चाहिँ द्रुत गतिमा बढ्छ भन्ने आधारहरू चाहिँ के छ त? अब यसमा योजनाबद्ध विकास योजना हुनुपर्छ मेन कुरो, होइन? म आउँदाखेरि के गर्छु भने खास गरी अहिलेको नेतृत्वले नागरिकहरूलाई समेट्न सकेन भन्ने लाग्छ। म आम मानिसहरूको कुराहरू सुन्छु, आम मानिसहरूको भावनाहरू बुझ्न चाहन्छु, होइन? कसरी यो नगरको विकासको लागि उहाँहरूलाई जोड्ने, त्यो जोड्ने उपायहरू खोज्छु। म जोड्नको लागि त्यस्ता उपायहरू छन् मसँग, होइन? कुन व्यक्तिको यहाँ व्यक्तिलाई चाहिँ नगरपालिकाको विकासमा जोडिनको लागि आह्वान गर्छु, आबद्धताको लागि प्रयास गर्छु र उहाँहरूको सल्लाह सुझाव अनुसार अनि योजना बनाएर रणनीतिक हिसाबले अगाडि बढ्यो भने यो ढिलो गतिमा भएको विकासलाई छिटो गतिमा हामी अगाडि बढाउन सक्छौँ भन्ने मलाई विश्वास छ। अब तपाईँ स्वतन्त्रबाट उठ्नु भएको छ, अहिले पार्टीको सहयोग तपाईँलाई कतिको रहन्छ? स्वतन्त्र भन्ने बित्तिकै सबै पार्टीको चाहिँ सहयोग रहन्छ भन्ने मलाई आशा एवं विश्वास छ। तपाईँकै आस्थावान पार्टीले त सहयोग गर्ला नि? अब यो भित्री रूपमा सहयोग गर्ने सबैको आफ्नै हुन्छ। अब मेरो पहिलाको पार्टीले पनि सहयोग गर्छ नै, नगर्ने त कुरा भएन, होइन? गठबन्धनको एउटा मूल मर्म, मूल भावना अनुसार अगाडि बढ्ने भनेर जुन किसिमको चाहिँ यो गठबन्धनका दलका बीच समझदारी भएको थियो, त्यो समझदारी खासै व्यवहारमा देखिएन। त्यो नदेखिएपछि त्यो समझदारीमा ल्याउनको लागि पनि मैले एउटा चुनौती दिएर चाहिँ उम्मेदवारी दिएको थिएँ। यो फिर्ता हुने समयसम्म मैले पर्खिरहेकै हो। गठबन्धन दलको एउटा ठोस निर्णय अनुसार ठोस कार्यान्वयनको लागि मैले पर्खिरहेको थिएँ। कार्यान्वयनमा उहाँहरू जान सक्नु भएन। नसकिसकेपछि मेरो उम्मेदवारी चाहिँ कन्टिन्यू रहेको हो र यो उम्मेदवारीको कारणले गर्दाखेरि आम नागरिकहरू खुसी हुनुभएको छ। तपाईँ आउन लाग्नु भएको छ। यो गठबन्धनको कारणले गर्दाखेरि तपाईँ रोकिन सक्नुहुन्थ्यो, तर अहिले आफ्नै हिसाबले चाहिँ अगाडि आउन खोज्नु भएको छ। तपाईँलाई हामी साथ सहयोग दिनेछौँ भनेर उहाँहरूले मलाई उत्साह प्रदान गरिरहनु भएको छ। घोषणापत्रहरू के छन्? के को आधारमा चाहिँ तपाईँले विदुर नगरपालिकाका 13वटा वडाका जनताहरूले तपाईँलाई भोट हाल्ने त? घोषणापत्र अब यो कामभन्दा पनि कुराहरूको पुलिन्दा हो। यो यसलाई ठेलीको रूपमा लेख्न पनि सकिन्छ, किनभने यस्ता ठेलीहरू पढेर नै म आएको हुँ, होइन? म यो कुरालाई भन्दा कामलाई विश्वास गर्ने भावनाले मैले धेरै भन्दा पनि ठोस र यो मेरो अवधारणा अनुसार समृद्ध विदुर कसरी बनाउन सकिन्छ र अनि विकासमा 1 नम्बरमा कसरी ल्याउन सकिन्छ भन्ने हिसाबले मात्रै गर्न सकिने र गर्नै पर्ने कामहरूलाई मात्रै राखेर चाहिँ मैले घोषणापत्र छोटै रूपमा मात्रै बनाएको छु। यो ठुलो रूपमा बनाउँदाखेरि पनि सकिन्थ्यो, तर छोटो मिठोको रूपमा बनाएको छु। सुनाउन मिल्छ हामीलाई? सकिन्छ, सुनाउन किन नमिल्नु। खास गरी मैले सामाजिक, पर्यटकीय र सांस्कृतिक विकासलाई एकै ठाउँमा समेटेको छु। हाम्रो सामाजिक क्षेत्रहरूको विकास हुनुपर्छ, संस्थागत विकास हुनुपर्छ। यहाँका धेरै किसिमका सामाजिक सङ्घ संस्थाहरू संस्थागत छैनन्, ती संस्थाहरूको विकास हुनुपर्छ, होइन? त्यस्तै ज्येष्ठ नागरिकहरूलाई चाहिँ सम्मान गर्नुपर्छ। उहाँहरूलाई चाहिँ समय समयमा देश दर्शन धार्मिक कार्यक्रमहरू सञ्चालन गर्नुपर्छ। हाम्रो जिल्ला एउटा ऐतिहासिक जिल्ला हो, यसको चाहिँ खोजी गर्नुपर्छ, ऐतिहासिकता खोजी गर्नुपर्छ। 9वटा कोटहरू छन्, ती 9वटा कोटहरू कस्ता अवस्थामा छन्, ती कोटहरूलाई पुनर्स्थापित गर्न सक्यो भने पर्यटकीय क्षेत्रको सम्भावना पनि छ। सांस्कृतिक संरक्षणका कुराहरू छन्। हाम्रा यहाँ लोपोन्मुख हुँदै गइरहेका जातहरू पनि छन्, त्यसका संस्कृतिका कुराहरू छन्, है? त्यस्तै हाम्रो क्षेत्रमा साहसिक पर्यटकीय खेलहरू
खेल्न सकिन्छ, प्रवर्धन गर्न सकिन्छ, सम्पदाहरूको संरक्षण गर्ने, सम्वर्धन गर्ने र पुनर्निर्माण गर्ने कुराहरू भए, महिला तथा बालबालिकाका हक हित र घरेलु हिंसामुक्त सुरक्षित वातावरणको व्यवस्था गर्ने, त्यसको लागि विशेष हेल्पलाइनको व्यवस्था गर्ने, सहकारितामा विशेष जोड दिने, सामाजिक रूपान्तरणको अभियानहरू सञ्चालन गर्ने, विपन्न सुकुम्बासी परिवारको पहिचान एवं उनीहरूलाई चाहिँ उचित व्यवस्थापन गर्ने भनेर मैले सामाजिक पर्यटकीय र सांस्कृतिक विकासको चाहिँ शीर्षकमा राखेको छु। अर्को शीर्षक छ आधुनिक कृषि, पशुपालन, जडीबुटी तथा फलफुल खेती। यसले चाहिँ कृषि क्षेत्रको समेट छ। उत्पादनको हामीले उत्पादनमा जोड दिइरहेका छौँ, समृद्ध विदुरको कुराहरू गरिरहेका छौँ। सबैलाई चाहिँ कृषि कसलाई कुनमा उपयुक्त हुन्छ, कृषि गर्ने मान्छेलाई कृषि, पशुपालन गर्ने किसान व्यवसायीहरूलाई पशुपालन, जडीबुटी तथा फलफुल खेतीको पनि सम्भावना त्यतिकै छ, त्यतातिर पनि हामीले राखेका छौँ। र उत्पादन भइसकेको वस्तुको उचित मूल्य पाउनको लागि चाहिँ उत्पादनको समर्थन मूल्य चाहिँ हामीले कायम गर्छौँ भनेका छौँ। बजारीकरणको व्यवस्थामा जोड दिएका छौँ। प्रशोधन केन्द्र, एउटा डाइरेक्ट वस्तु मात्रै खरिद बिक्री गर्दाखेरि किसानले चाहिँ कम मूल्य पाए, त्यसलाई चाहिँ प्रशोधन गरेर अर्को प्रडक्टहरू बनाउने हैन। जस्तो दुधबाट चाहिँ दुध डाइरेक्ट नबेचिकन दुधबाट दही, पनिर, घिउ हैन, अरू मिठाईहरू त्यस्ताहरू बनाउने कुराहरूमा चाहिँ हामीले जोड दिएका छौँ। भण्डारण केन्द्रहरूको चाहिँ स्थापना गरेको लागि कुराहरू राखेका छौँ। पकेट क्षेत्र निर्धारण गरेर दुग्धजन्य, मासुजन्य पशुपालनको विस्तार गर्ने कुराहरू गरिरहेका छौँ। र खाली जग्गामा फलफुल खेती, अहिले हाम्रा जमिनहरू खाली रहेका छन्, ती खाली जग्गामा चाहिँ फलफुल खेती लगाउने। यसबाट अर्को पनि के फाइदा हुन्छ भने अहिले गाउँघरमा बाँदरहरूले चाहिँ हामीलाई दुःख दिइरहेको छ नि। अब गाउँमै फलफुल उनीहरूले खानेकुराहरू गाउँमै चाहिँ उमारिदियो भने घरमा त बाँदरहरू आउँदैन नि, त्यो किसिमको सोच पनि रहेको छ। अर्को हाम्रो लघु घरेलु तथा साना उद्योगको क्षेत्रमा समृद्ध विदुर अन्तर्गतै पर्यो। लघु घरेलु उद्योग प्रवर्धन गर्ने, अब हाम्रो यहाँ त्यस्ता घरेलु उद्योगहरू छन्, कोही हराउँदै गइरहेका छन्, त्यस्तालाई चाहिँ बाहिर ल्याउनु पर्यो, प्रवर्धन गर्नु पर्यो, त्यो उत्पादनलाई चाहिँ बजारीकरण गर्नु पर्यो, त्यसको क्षमता विस्तार गर्नु पर्यो, स्वरोजगारमा जोड्नु पर्यो, उनीहरूलाई स्वरोजगारको अभियानमा ल्याउनु पर्यो, उत्पादित वस्तुको बजारीकरणको व्यवस्था गर्नु पर्यो र प्रदर्शनी केन्द्रको स्थापना गर्ने भनेर भन्छ हैन। अब उत्पादन त गरियो, तर कहाँ लगेर चाहिँ त्यसलाई गर्ने, बेच्ने हैन, त्यस्ता प्रदर्शनी केन्द्रहरू स्थापना गर्ने जसले गर्दाखेरि बेच्नलाई, बजारीकरणलाई सजिलो होस् है। पूर्वाधार विकासको कुराहरू छ है। पूर्वाधार विकासमा चाहिँ मैले खास गरी अघि भने सडकको स्तरोन्नति अहिले के कस्तो छ त्यसको स्तरोन्नति हुनु पर्यो। नयाँ विस्तार गर्ने कार्यक्रमहरू भए, रिङ रोडको अवधारणा, विदुर नगरपालिकालाई चाहिँ यसको चाहिँ अब स्टडी गरेर हैन, फिजिबिलिटी स्टडी गरेर रिङ रोडको अवधारणामा जाने योजना बनाएको छु मैले। घर घरमा पिउने पानी, कृषि क्षेत्रमा सिँचाइको व्यवस्था। कृषि चाहिँ उपयुक्त क्षेत्र छ तर सिँचाइ छैन। हाम्रो नगरको दुवै छेउमा त्रिशुली र तारी जस्ता ठुल्ठुला नदीहरू बगिरहेका छन्, तर हाम्रो खेतबारीहरू बाँझो रहेका छन्। त्यहाँ सिँचाइको व्यवस्था, पोखरी सिँचाइको अभियान, जहाँ चाहिँ पुर्याउन सकिँदैन त्यहाँ चाहिँ पोखरी प्रविधिको चाहिँ सिँचाइ अभियान सञ्चालन गर्ने, शिक्षा स्वास्थ्यको व्यवस्थित पूर्वाधार गर्ने, खेल स्थलको निर्माण, व्यवस्थित सुन्दर स्मार्ट सहरको निर्माण। हामी नगरपालिका भन्दैछौँ, हाम्रो बस्तीहरू हैन स्मार्ट सहर हुनुपर्छ, चाहिँ व्यवस्थित हुनुपर्छ भन्ने लाग्छ मलाई। त्यही अनुसारको योजनाहरू छ। बस्ती बस्तीमा सामुदायिक बहुउद्देश्य भवन हैन, बस्ती बस्तीमा चाहिँ हामी कम्तीमा 50-60 जना अट्ने हल सहितको चाहिँ एउटा सामुदायिक भवन, जहाँ चाहिँ पुस्तकालय पनि होस् हैन, बस्तीका मानिसहरू आएर आराम गर्ने, बस्तीमा हुने कुनै पनि कार्यक्रमहरू गर्न सजिलो होस् भन्ने हिसाबले पनि यसलाई प्राथमिकता दिएको छ। आधुनिक सार्वजनिक शौचालय हैन, सार्वजनिक शौचालय यहाँ व्यवस्थित छैन, त्यसलाई चाहिँ व्यवस्थित सार्वजनिक शौचालय आधुनिक स्तरको गर्ने योजना बनाइएको छ है। ज्येष्ठ नागरिकहरूलाई विश्राम स्थल ठाउँ ठाउँमा, हरियाली पार्कहरू, सडक बत्तीको व्यवस्था, सीसी क्यामेराको व्यवस्थापन, अव्यवस्थित तारहरू चाहिँ को व्यवस्थापन। यहाँ अहिले
तपाईँ हामीले देख्न सक्छौँ सडकको दायाँमा अव्यवस्थित तारहरू रहेका छन्। त्यसको चाहिँ व्यवस्थापन फोहोरको वैज्ञानिक तवरले व्यवस्थापन गरी मोहर बनाउने होइन, फोहोरलाई चाहिँ अहिले हामीले खर्चको रूपमा हेरिरहेका छौँ। त्यही फोहोरलाई चाहिँ वैज्ञानिक तवरबाट प्रशोधन गरेर मोहर चाहिँ बनाउने योजना मैले सारेको छु। प्रविधि मैत्री नगर होइन, हाम्रो चाहिँ यो आधुनिक प्रविधि जुन छ त्यो चाहिँ नगरका हरेक क्षेत्रमा पहुँच पुर्याउने त्यो अभियान रहेको छ। र एकीकृत विकास योजना, हामीले कुनै पनि ठाउँको विकासहरू गर्दा एकीकृत ढङ्गले त्यहाँ सडक, बत्ती, खानेपानी, सिँचाइ होइन, त्यहाँको अवस्थाअनुसार सम्पूर्ण कुराहरू चाहिँ एकीकृत ढङ्गले चाहिँ अगाडि लैजाने योजना चाहिँ मैले पूर्वाधार विकास अन्तर्गत राखेको छु। अब मानवीय जनशक्ति व्यवस्थापन भनेर भनेको छु। अब सबै कुराहरू हुँदाहुँदै पनि हाम्रो मानवीय जनशक्ति व्यवस्थापन पनि हुनु जरुरी छ है। अब यी हाम्रो नगरभित्र रहेका हरेक लेभलका नागरिकहरूको चाहिँ सिप क्षमता अभिवृद्धि कार्यक्रम, उहाँहरूको चाहिँ आवश्यकता, चाहना होइन, क्षमता अनुसार उहाँको अभिवृद्धि कार्यक्रमहरू सञ्चालन गर्ने, कर्मचारी, शिक्षक, स्वास्थ्यका होइन, यी हरेक हिसाबको कर्मचारीहरूलाई बेला बेलामा तालिमहरू प्रदान गर्दै उहाँहरूको चाहिँ क्षमता अभिवृद्धि गर्ने है। कृषि पशुपालनमा क्रियाशील आम किसानहरूको लागि चाहिँ व्यावसायिक तालिमहरू सञ्चालन गर्ने होइन। जनशक्तिको बैङ्क स्थापना गर्ने, अब यो नयाँ कुराहरू ल्याएको छु मैले होइन। जनशक्ति बैङ्क, मान्छेले बैङ्क भन्छ पैसा मात्रै राख्ने भन्छ नि, जनशक्ति बैङ्कको कुरा गरेको छु। हाम्रो नगरपालिकामा कुन कुन जनशक्तिका मानिसहरू बस्छन् होइन, त्यो जनशक्तिहरूलाई प्रयोग कसरी गर्ने, कहाँ चाहिँ कस्तो जनशक्ति आवश्यकता छ त्यहाँ चाहिँ हाम्रो जनशक्तिलाई परिचालन गर्ने, त्यो किसिमको कुराहरू यसमा समेटिन्छ। अनि युवा उद्यमशीलताको विकास र विस्तार, युवाहरू बेरोजगार रहेका छन्, त्यही हिसाबले विदेशी रहेका छ, तिनीहरूलाई उहाँहरूलाई चाहिँ उद्यमशीलताको चाहिँ तालिमहरू दिएर उद्यमी बनाउनलाई चाहिँ हामी अग्रसर हुन्छौँ है। त्यस्तै अर्को पोइन्टमा मैले प्रशासनिक कार्यालय व्यवस्थापनमा सुधार भनेको छु होइन। कार्यालयबाट प्रदान गर्ने सेवालाई प्रभावकारी बनाउने, त्यसको लागि डिजिटल प्रविधिमा चाहिँ हामी लिएर जाने। कतिपय कुराहरू घरमै बसेर पनि हामी त्यो कार्यालयको सेवाहरू आदान प्रदान गर्न सक्छौँ। त्यस्तो कामको लागि कार्यालयमा नागरिकहरूलाई झन्झट नदिने होइन। जसले यो प्रविधिहरू जानेको छ उसले घरैबाट यो सेवा प्रयोग गर्न सकियोस् र कार्यालयमा भिडभाड पनि नहोस्। अब यो कोभिडको समयमा यो डिजिटलाइजेसन प्रविधि युज गर्न सके भए हामीलाई धेरै राहत पनि हुन्थ्यो, अनि त्यसले गर्दाखेरि पनि यो चाहिँ आवश्यक छ भन्ने कुराहरू छ। र अनि हामी यो कार्यालयको सेवाहरू चाहिँ अझ घर दैलोमै जाने हिसाबले घर दैलो सेवाको थालनी गर्ने भनेर चाहिँ मैले राखेको छु है। अनि नागरिक मैत्री नीति नियम निर्माणमा जोड दिने। अब नीति नियमहरू बनाइन्छ, निर्वाचित पदाधिकारीहरूले सभामा होइन, नगर सभाहरूमा नीति नियमहरू बनाउँदाखेरि यो चाहिँ पहिला यस्तो नियमहरू बनाइन्छ भनेर आम नागरिकहरूमा छलफलमा ल्याउनुपर्छ क्या पहिला। त्यो छलफलबाट कस्तो किसिमको सल्लाह सुझाव कस्तो आउँछ त्यो आइसकेपछि पास गर्न पर्ने। हामी कहाँ अहिले जति पनि नीति नियम बने यो 5 वर्षमा त्यो पहिलो अगाडि चाहिँ छलफलमा आएन होइन। अब चाहिँ बनाउँदाखेरि नीति नियमहरू चाहिँ छलफलमा ल्याउने, पहिला उहाँहरूको सल्लाह सुझाव परिवर्तन के हुन्छ त्यो हिसाबले चाहिँ नागरिक मैत्री नीति नियम बनाउनलाई चाहिँ हामी जोड दिन्छौँ। अहिले कर वृद्धि भइरहेछ नि, यो कर वृद्धिलाई चाहिँ हामी पुनर्विचार गर्छौँ होइन। कर वृद्धिका यो रकमहरू पनि घटाउनेमा, घटाएर चाहिँ राहत दिनेमा होइन, त्यसको चाहिँ रेन्जहरू चाहिँ मिलाउने कुराहरूमा चाहिँ मैले पुनर्विचार गर्ने योजना बनाएको छु। त्यस्तै सुशासनमा जोड दिनुपर्छ भनेको छु होइन। कुनै पनि सङ्घ संस्था कार्यालय होइन राम्रो ढङ्गले सञ्चालन हुनको लागि सुशासन आवश्यक छ। हाम्रो कार्यालय सुशासन यो 5 वर्षमा मैले सुशासनको कुनै पनि क्रियाकलापहरू भएको जस्तो लागेन, मेरो अनुभव है यो। तपाईँहरूले पनि देख्नुभएको होला, बुझ्नु भएको छ, तपाईँहरू पनि नगरपालिकासँगै नजिक हुनुहुन्छ, तपाईँहरूले पनि त्यो अध्ययन पनि गरिरहनु भएको होला, बुझिरहनु पनि भएको होला, त्यसबाट पनि तपाईँहरूले पनि फिडब्याक दिनु होला। सुशासनलाई चाहिँ प्रभावकारी रूपमा कार्यान्वयन गर्ने मेरो विशेष जोड रहनेछ। अनि स्रोतको व्यवस्थापन खोजी भनेर चाहिँ अन्तिममा राखेको छु। यी सबै कामहरू गर्नलाई स्रोत चाहिन्छ होइन। स्रोत कसरी जुटाउने त? नेपाल सरकारको स्रोत त
धेरैजसो स्रोत त अब हाम्रो चालु पुँजीमै खर्च हुन्छ हजुर होइन, पुँजीगत खर्चमा त कम हुन्छ। चालु पुँजी भन्नाले हाम्रो तलब भत्तामै जाने भयो। अब विकास निर्माणको खर्चमा कम हुने भयो हुनाले विकास निर्माणको खर्चको लागि चाहिँ स्रोतको खोजी गर्ने भनेर मैले राखेको छु। यसको लागि चाहिँ प्राकृतिक स्रोतहरूको चाहिँ उचित परिचालन होइन, अनि समय समयमा लगानी सम्मेलन गर्ने। यो पनि अब अरू उम्मेदवारहरूले यस्तो कुराहरू गरेको छ कि छैन थाहा भएन, तर मैले चाहिँ यो नयाँ जस्तो लाग्छ होइन। हाम्रो जिल्लामा, हाम्रो यो नगरमा जन्मेर विश्वका धेरै ठाउँमा नागरिकहरू पुगेका छन्। उहाँहरूले आफ्नो क्षेत्रमा अब्बल हुनुभएको छ। उहाँहरू आफ्नो क्षेत्रको लागि, आफ्नो ठाउँको लागि हरेक हिसाबले सहयोग गर्छु भनिराखेको म आफैलाई व्यक्तिगत रूपमै भनिराख्नु भएको छ भने संस्थागत रूपमा हामीले पहल गर्ने हो भने उहाँहरूबाट व्यक्तिगत रूपमा साथसाथै उहाँहरूसँग सम्पर्क भएको संस्थाहरूको संस्थागत रूपमै पनि सहयोग गर्नलाई उहाँहरू तयार हुनुहुन्छ। त्यसको लागि चाहिँ हामी समय समयमा लगानी सम्मेलन गर्ने, जसले गर्दाखेरि हाम्रो यो विकास निर्माण गर्नुको लागि स्रोत जुटाउन सकिन्छ। त्यस्तै राष्ट्रिय अन्तर्राष्ट्रिय सरकारी गैर सरकारी निकायहरूसँग समन्वय गरेर पनि स्रोतहरू जुटाउन सकिन्छ होइन। नेपाल सरकार लगायत अरू राष्ट्रिय अन्तर्राष्ट्रिय सरकारी गैर सरकारी निकाय, त्यसमा हाम्रो एक्सेस बढाउँदै जानु पर्यो, जसले गर्दाखेरि हाम्रो विकास निर्माणको लागि। मलाई एउटा कुरा यो बिचमा एउटा कुरा के थाहा थियो भने चाइना गभर्मेन्टकै तर्फबाट विदुर नगरपालिकाको लागि एउटा चाहिँ बहुवर्षीय योजना चाहिँ बनाइदिएको सहयोग गर्ने भन्ने चाहिँ कुरा आएको थियो। तर त्यो एउटा योजना चाहिँ बनेको होला, पछि त्यो के कसरी कार्यान्वयन भयो त्यो चाहिँ जानकारी भयो। यसरी के त्यसलाई चाहिँ फलोअप गरेर ठ्याक्क नागरिकहरूको चाहिँ सेवा सुविधामा विकास, यो हाम्रो ठाउँको विकासमा, विदुर नगरको विकासमा चाहिँ कार्यान्वयन तहमा लैजान सक्नु चाहिँ आजको चुनौती हो र त्यो चुनौती सामना गर्नको लागि म अगाडि आइरहेको छु। हामी कार्यक्रमको लगभग अन्त्यमा छौँ। जाँदा जाँदै विदुर नगरपालिकाका जनताहरूलाई बताइदिनुहोस् कि अरू पार्टीका उम्मेदवार र तपाईँमा फरक के छ? तपाईँलाई नै मतदान, अरूलाई छोडेर तपाईँलाई नै ठ्याक्कै मतदान किन गर्ने, फरक के छ? अब ठ्याक्कै कस्तो नितान्त व्यक्तिगत कुराहरू पनि आउँछ यसमा, तर भन्नै पर्ने पनि हुन्छ। किनभने म अब पढाइको हिसाबले विकास निर्माणसँगै सम्बन्धित इन्जिनियरिङ पेसाको मान्छे होइन। मैले यो पढेँ, कस्तो विकास गर्ने, अरूलाई चाहिँ अरूले सिकाउनु पर्छ, भन्नुपर्छ। म त्यही सब्जेक्ट त्यही पढेर आएको मान्छे, त्यही विषयमा पनि मैले विभिन्न पदमा रहेर सङ्घ संस्थामा रहेर कार्य अनुभव भएको होइन। अब अहिलेको दौरान करिब 15 वर्ष चाहिँ मैले सरकारी कार्यालय, जिल्ला विकास समिति पहिला भन्थ्यो भने अहिले जिल्ला समन्वय समितिको कार्यालय भन्छ, त्यहाँ चाहिँ विभिन्न तहमा होइन ओभरसेयर, अनि त्यसपछि जिल्ला सहजकर्ता, अनि स्थानीय शासन विज्ञ, जिल्ला शासन विज्ञ होइन चाहिँ भएर मैले 15 वर्ष चाहिँ मैले जिल्लामै रहेर काम गरेँ। त्यसको अनुभव अरू गैर सरकारी सङ्घ संस्थाहरूमा पनि मैले काम गरेँ होइन। गेरखुटार क्लब, सूर्योदय सामाजिक क्लब है, अनि त्यसपछि एकीकृत सामुदायिक विकास अभियान होइन, यसरी चाहिँ सृजनात्मक विकास अभियान भन्ने, यसरी विभिन्न सङ्घ संस्थामा रहेर काम पनि गरेँ। अब नेपाल रेड क्रस सोसाइटीको सल्लाहकारको रूपमा अहिले पनि क्रियाशील रहेको छु होइन। त्यस्तै नेपाल घरेलु तथा साना उद्योग महासङ्घको जिल्ला अध्यक्ष पनि रहेको छु। यसरी विभिन्न सङ्घ संस्थामा रहेर नागरिकहरूको, यो नगरवासीको लगायत जिल्लाकै पनि अझ उहाँहरूको चाहिँ आर्थिक समृद्धिको लागि टेवा दिइरहेको छु है। टेवा दिइरहेको हिसाबले अरूभन्दा अब व्यवहार, कार्य व्यवहार, अनुभव पनि भयो होइन। पढाइको हिसाबले पनि फरक, कार्य व्यवहारको हिसाबले पनि अनुभवी, र म यही क्षेत्रमा चाहिँ कार्यरत रहिरहेको। म भर्खर मात्रै नयाँ अनुहार पनि होइन, पुरानो अनुहार भएको हुनाले म अब नगरपालिकाको सबै घरको बस्ती बस्तीमा अहिले चुनावमा जान पर्दैन बरु म होइन। योभन्दा अगाडि नै धेरै वर्ष विभिन्न काम विशेषले होइन उहाँहरूको चाहिँ अब
विभिन्न कारणले घर घरमा पुगिरहेको चिन्जान भइरहेको अवस्थामा अरूभन्दा यसरी यो हिसाबले चाहिँ म फरक छु होइन। हामीलाई समय दिनुभयो, धेरै धेरै धन्यवाद तपाईँलाई। नमस्कार। ल मलाई पनि केही शब्द बोल्ने मौका दिनुभयो। यो चुनावको मौका छ। यो अलिकति मेरो पार्टीमा अहिले पनि कुरा उठ्यो, पार्टीमा प्राविधिक कारणले गर्दा स्वतन्त्रमा उम्मेदवारी दिएको छु र सबैको घर घरमा सबैलाई व्यक्तिगत रूपमा भोट माग्न आउन नसकौँला यसैलाई आधार मानेर तपाईँहरूकै साथी, तपाईँहरूकै भाइ, तपाईँहरूकै छोरा, तपाईँहरूकै काका, तपाईँहरूकै दाइ होइन, यी हिसाबले अब तपाईँहरूकै सर, तपाईँहरूकै इन्जिनियर साहबको हिसाबले चाहिँ मलाई माया गरिदिनु हुनेछ र मेरो यो स्वतन्त्र उपमेयरको पदको चुनाव चिन्ह गुलाब रहेको छ। यो मतपत्रको 35औं नम्बरमा 35औं लहरमा रहेको छ। 35औं लहरमा रहेको गुलाबको चिन्हमा चाहिँ छाप लगाएर मलाई विजयी गराउनु हुनेछ र अहिले गरिरहेको काममा अझै जिम्मेवारी हिसाबले अगाडि बढ्न उत्प्रेरणा दिनुहुनेछ, उत्साह दिनुहुनेछ भन्ने आशा गर्दै यहाँहरू आम दाजुभाइ दिदीबहिनीहरू समक्ष हार्दिक अपिल पनि गर्दछु। हस्, धन्यवाद। हस्, धन्यवाद। आजको कार्यक्रममा हामीसँग हुनुहुन्थ्यो विद्युत नगरपालिकाबाट उपमेयरका उम्मेदवारी दिनुभएका इन्जिनियर रामकृष्ण राज भण्डारी। अर्को कार्यक्रममा पनि हामी यस्तै उम्मेदवारहरूसँग कुराकानी गर्ने नै छौँ। तबसम्मको लागि म केदार ढकाल बिदा हुन्छु। नमस्कार। वैशाख 30 गते स्थानीय तहको निर्वाचन, जताततै निर्वाचनकै चर्चा छ। निर्वाचनको लागि आफ्नो पक्षमा मत बटुल्न उम्मेदवार गाउँ पसिसकेका छन्। उम्मेदवारहरूले आफ्नो कार्ययोजना र चुनावी नारासहित जनता समक्ष भोट मागिरहेको अवस्था छ। खासमा जनताले कसको लागि किन भोट दिने त? के भन्छन् उम्मेदवार? यी र यस्तै विषयमा केन्द्रित कार्यक्रम हो चुनावी चर्चा।